हेलो गाइज, आज म चाहिँ याङराङ सेकुवा कर्नरमा छु। तपाईँहरूलाई आज म सेकुवाको विषयमा भिडियो देखाउने छु। यहाँ चाहिँ एकदमै मिठो सेकुवा पाउने कारणले हाम्रो टिम यहाँ आएको छ। तपाईँहरूलाई आज बसाइमा केही सेकुवाहरूका रमाइला दृश्यहरू, मिठो दृश्यहरू देखाउने छु। आज यहाँ चाहिँ आज हामी के खान्छौँ भन्दाखेरि, ल यहाँ चाहिँ यसरी यो के हो, यो चाहिँ सेकुवा हो भन्दा रहेछ। ओभनमा पोल्छौँ हजुर, मैले देखाउँछु कार्बन सेकुवा चाहिँ यसरी हालेर दाउरा दुईपट्टि तल झर्छ हजुर। ओहो, यो चाहिँ हाम्रो सिस्टमै फरक हो। अनि जस्तो अब प्रायः अहिले सेकुवा पोल्दा चाहिँ तपाईँको कोइलामा पोल्नुहुन्छ हजुर, जब जब तपाईँको तेल चाहिँ कोइलामा झर्छ अलिक बल्ने बलेर चाहिँ तपाईँको मासुमा पर्ने अलिक कालो धब्बा जुन चाहिँ तपाईँको कार्बन स्वास्थ्यको लागि अति हानिकारक भएको हिसाबले हामीले चाहिँ नयाँ परीक्षण गरेर सफल भयौँ। कसरी बनाउनु, कसरी आइडिया आयो तपाईँलाई यो चुल्हा चाहिँ? हाम्रो एकजना दाई हुनुहुन्छ यहाँ नजिकै, उहाँले यसको चाहिँ अब ठुलो इन्भेन्सन त नभनौँ, सानो कुरा भए पनि धेरै समय लगाएर लगभग 11-12 बङ्गुर चाहिँ उहाँले पोलेरै खाएर सिकाउनु भएको। उहाँले चाहिँ दिनको 15-20 बङ्गुर काट्नुहुन्छ, त्योबाट उहाँलाई सम्भव हो। यदि हामीले नै गरेको भए यो चाहिँ सम्भव हुँदैन थियो। यो चाहिँ नेपाली इनोभेसन हो त्यही भन्नुपर्छ रहेछ। अनि यो दाउरा चाहिँ माथि किन राख्नु, यो चाहिँ सुकाउनु बर्खा भयो होइन सर, यो चाहिँ भित्रै भएको नि, यहाँमाथि राख्छ मजाले दाउरा। यो चाहिँ नयाँ प्रकारको चुलो अनि एकदमै स्वस्थकर प्रकारले सेकुवा पोलिरहेछ। तपाईँले देख्नुभएको छ एकदमै फरक प्रकारको यहाँ आउनु। यहाँ चाहिँ यसरी चाहिँ क्याबिनमा बसेर, यसरी कुर्सीमा बसेर चाहिँ यहाँ यसरी चाहिँ आनन्दमय लिन सकिन्छ। यो चाहिँ यहाँ एकदमै व्यवस्थित प्रकारको चाहिँ, यो चाहिँ अब यहाँ कम्प्लिमेन्ट्रीमा यो के अरे मकैको गाइज एकदमै मिठो सेकुवा रेडी भएको छ, आइसकेको छ 2 किलो। हामी यो पहिलो लटमा खानेछौँ अनि दोस्रो लट पनि खानेछौँ। हेर्नुहोस् त, यो एकदमै स्वादिष्ट र मिठो देख्दै मुखबाट पानी आइसकेको छ। अब हामी खानालाई सुरु गर्नेछौँ। गाइज रेडी भइसकेको छ, अब हाम्रो साथीहरूले यसलाई खानेछन् सबैजना मिलेर। यहाँ हामी 8 जति छौँ, सबैजना मिलेर खानेछौँ। यहाँ चाहिँ हामी यसरी चाहिँ यहाँ चाहिँ यो आएको रहेछ, यसरी चाहिँ खानुपर्ने छ रहेछ यहाँ। जङ्गलबाट आएर साथीभाइ चाहिँ सिकार गरेर ल्याए जस्तो छ। उहाँ साथी पनि एकदमै यो भनेपछि यहाँ यो हड्डी मात्रै हाम्रो रहेछ, यहाँ आक्रमण गर्दै हुन्छ साथीहरू। कुन चाहिँ पिस राम्रो हुन्छ यो हुन्छ ल साथी हो खोइ देखिन यहाँ देखाउनु हुन्छ हड्डी दुइटा आज है मलाई चिन्ने होला नि साथी। अब म चाहिँ खाने चाहिँ एउटा हो ए, यस्तो चाहिँ खाँदाखेरि चाहिँ यहाँ अब यो चाहिँ अब धेरै स्वाद पुरै आउने र चलाल साथीहरूले हाम्रो साथीहरूले अब एउटा भिडेर कोहीले समोसा त कस्तो मार खाने यो कति केजी हो यो साथीहरू? तपाईँहरूलाई स्वागत छ। हेर्नुहोस् त, यति मिठो यो सेकुवा छ। तपाईँहरूले यदि खान चाहनुहुन्छ भने तपाईँ आउनुहोला यो ताल्ची खेलमा रहेको छ। यो ताल्ची खेलमा रहेको रेस्टुरेन्टमा सेकुवा करणमा आएर तपाईँले
स्वाद लिन सक्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, आनन्द मनाउन सक्नुहुन्छ। एकदमै मिठो छ है साथीहरू, तपाईँहरूलाई फेरि अरू दृश्यहरू देखाउनेछु। हेलो साथीहरू, मेरो साथीहरूले अरू पर्सनल कुरा बोलेको कारणले मैले यो चाहिँ भोइस ओभर गर्दैछु, अनि साथीहरूले आफ्नो पर्सनल कुराहरू बातचितहरू गरिरहेका छन्, रमाइरहेका छन्। कति कुराहरू चाहिँ पर्सनल कुरा आउँदो रहेछ खानेकुरामा पनि, अनि पर्सनल बातहरू रमाइलो हुने रहेछ, त्यस कारण तपाईँहरू पनि साथीहरूसँग फ्यामिलीसँग आउन सक्नुहुन्छ यो ठाउँमा। चिनीको मात्रामा बढी हुन्छ, कहिले खाँदा खाँदा ठिक छ, हाम्रो साथीहरूको सबैको सल्लाह सुन्दाखेरि घरिघरि खाँदा ठिक छ। यो खानु यस्तो सफा हुन्छ, पेट बिसाउँदैन के, फुड पोइजन भने दिन यति चाहिँ खानुपर्छ। यो आज त 4-5 ग्लास खायो, आज बढी खायो होला, ठुल्ठुलो होटेलमा बासी तासी धेरै दिन्छ कि, ठुलो होटेलमा जानु त्यस्तोमा के हुन्छ, अत्यधिक प्रोटिन कार्बोहाइड्रेट डिपोजिट हुन्छ, त्यो पचाउन सक्दैन। Thank you.
मिठो लाग्यो मलाई। नरम अनुभव भन्दा एकदमै ठ्याक्क खाने भने चाहिँ बल्ल काम सुरु गर्छ क्या बोल्न सुरु भयो मेरो चाहिँ एकजना साथीले यो भुटुक्क पार्ने जस्तो लाग्छ तर भुटुक्क पारे पनि चाहिँ के माया बस्छ छुटुक्क खाउँ होइन साथीहरू एकदमै यो चाहिँ मिठो सेकुवा रहेछ र हामीले फेरि अर्को चाहिँ अर्डर गरेका छौँ लिइरहेका छौँ अनि यसरी चाहिँ एकदमै तपाईँहरू एकदम स्वादिष्ट मिठो र स्वास्थ्यलाई फाइदाजनक हुने प्रकारले पोलेको सेकुवा हो। तपाईँहरू यदि खान चाहनुहुन्छ भने यो दालची खेल विशेष गरेर यस्ता आइटमहरू यो पसल वा कर्नरहरू सेकुवाको धेरै नै छन् तपाईँहरू त्यहीँ आएर खान सक्नुहुन्छ। एकदमै मिठो छ स्वादिष्ट छ अनि एकदमै पोल्ने चाहिँ सबैभन्दा महत्त्वपूर्ण रहेछ। कसरी पोलिन्छ त्यो चाहिँ महत्त्वपूर्ण हो त्यस कारण हामीले चाहिँ सही प्रकारले पोलेको सेकुवा चाहिँ खानुपर्छ अनि सेकुवा यदि हामीले गलत प्रकारले पोलेको खायौँ भने यसले चाहिँ हामीलाई असर पार्न सक्दछ। सही प्रकारले पोलेको सेकुवा खाने स्वाद अरूको भन्दा फरक छ कि के छ यहाँ यो हो भाइ के हो तपाईँहरू यहाँ यहाँ त हामी नखाने मैले खाइदिउँ तपाईँहरूले सबैजना यो पहिलाको भन्दा राम्रो छ सर अहिले राम्रो भनेर मैले चाहिँ एउटा चाहिँ सल्लाह दिनुभयो
एकदम राम्रो छ। टेस्ट गऱ्यौँ हामीले कुन राम्रो कुन राम्रो खाने हुन्न त्यहाँनिर पानी छैन फर्स्ट टाइम त्यो अघि सुरुमा टेस्ट गर्दा मात्रै ठ्याक्कै यस्तो भन्ने थाहा हुन्छ। अब त धेरैवटा टेस्ट गरिसक्यो जिब्रो पनि अलमल भयो। एकदम भोक लागिरहेको थियो होइन उयो बाउ आएपछि छ अनि यो वास्तवमा अघि नै खाएको निकै स्वाद आउँदैछ मलाई चाहिँ एकदम मिठो थियो आजको चाहिँ सेक्वा आज चाहिँ मिठो भनिदिनु भयो एकदमै धन्यवाद। अनि त्यो के अरे खोलावटा पपकर्न होइन पपकर्न पनि निकै हाम्रो घरमा चाहिँ अब रेडिमेड भयो तपाईँकोमा चाहिँ अब एकदमै फ्रेस फ्रेस एकदम मह पनि एकदम दामी थोरै भनिहालेँ। त्यसमा चाहिँ तपाईँको अदुवा अदुवालाई चाहिँ तपाईँको ग्राइन्डिङ गर्ने अनि त्यस पछाडि उसको रस आउँछ नि त्यसलाई पनि फिल्टर गरेर खाल्छ अनि प्याज अनि मोल्दी भनेपछि अदुवा र लसुनको रस पनि गर्दाखेरि लसुनको त त्यहाँ त खोतै पर्ने होइन तपाईँको त्यसै आउँदैन अदुवाको मात्र जुन चाहिँ तपाईँको माथिको जुन त्यो छोक्रा मात्रै हुन्छ नि त्यो मात्र राखिदिने सबै रस चाहिँ फिल्टर गरेर पुरै फालिदिने त्यसले गर्दा तपाईँको गर्मा पनि हजुर त्यो चाहिँ तपाईँको दार्जिलिङ र धरानमा अति धेरै चल्छ। एकदमै गर्मा पनि एकदम मिठो थियो अचार पनि एकदमै खसी थियो एकदम त्यो लोकल डिसा हो।
अनि त्यो मोमो चाहिँ हामीले जो अलिकति कन्सियस हुन्छ अहिलेको जमानामा अब हेल्थ कन्सियस कोही हुनुहुन्न भन्दै मिल्दैन धेरैजना कन्सियस हुन्छ उहाँलाई कन्सियसको लागि हामीले टार्गेट धन्यवाद धन्यवाद हामीलाई बेस्ट छ आज हामीलाई बेस्ट फोन गर्नु।